नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी आइएनजी verb plus ing र verb+to को कम्पेरिजनको पार्ट 1 को एक्सरसाइजमा छौं। हामीले यसको ग्रामेटिकल थ्योरी हैन जुन चाहिँ रुलहरु छ त्यसको भिडियो गरेका छौं। त्यसको लिंक तल डिस्क्रिप्सनमा दिएका छौं। त्यो चाहिँ तपाईले हेरेर चाहिँ जान्न सक्नुहुन्छ है। त्यो चाहिँ जान्नै पर्ने छ। त्यो नजानिकन यो गर्न अलिकति गाह्रो हुन्छ है। तर नथिङ इज पोसिबल हैन, नथिङ इज इम्पोसिबल हैन, मैले पोसिबल ल नो वरीज हामी बिस्तारै गर्छौं। ल सुरु गरौँ। पुट द verb into the correct form ing अथवा to। अब मैले त्यो भिडियोहरुमा एउटा लिस्ट बनाएको थिएँ। ing कुनमा लाग्छ, कुन verb सँग लाग्छ, to कुन verb सँग लाग्छ भनेर है। त्यो थाहा भएपछि तपाईलाई यो त चीज इट विल बी अ पीस अफ केक है। त्यो थाहा भएपछि ल सुरु गरे मैले यो गर्न। फर्स्टमा 1 they denied stealing the money छ, steal को stealing गर्यो। 2 I don't enjoy driving very much। 3 I can't afford to go away। I can't afford to go away, I don't have enough money। 4 have you considered ... to live in another country? Have you considered going to live in another country? Going to live in another country। 5 we were unlucky to lose the game, we played well and deserved to win। 6 why do you keep asking me questions, leave me alone। why do you keep asking me questions, leave me alone। 7 please stop asking me questions, please stop asking me questions, I refuse to answer any more questions, I refuse to answer any more questions। 9 the driver of one of the cars admitted causing the accident, causing the accident। 11 I don't mind being alone but I will rather be with other people। I don't mind being alone but I will rather be with other people। 12 the wall was quite high but I managed to climb over it। 13 Sarah doesn't know about the meeting, I forgot to tell her। 14 I enjoyed talking to you, I hope to see you again। है अब मैले यहाँनिर अब यहाँ त मैले च्याप राखेँ हैन, यहाँ 10 चाहिँ छुटेछ ल। Mark needed our help and we promised to do what we could। ल मैले यहाँ राखेँ। यो चाहिँ मैले कसरी राखेँ भन्दाखेरि मैले चाहिँ यो fill in the blanks भन्दा एक स्टेप अगाडिको वर्ड हेरेँ। एक स्टेप अगाडिको वर्ड हेरेर चाहिँ मैले सम्झेँ मैले verb plus ing मा के चाहिँ जानेको छु। verb+to को भिडियोमा मैले पढेर के जानेको छु, कुन verbहरुसँग to राख्ने, कुन verbहरुसँग ing राख्ने र दुवै राख्ने कन्डिसन के छ भनेर मैले अगाडिको भिडियोहरु हेरेर जाने है, मैले पढेर जाने हो। तपाईले पनि यसमा कन्फ्युज हुनुहुन्छ भने ठ्याक्क त्यो भिडियो हेर्नुस्, त्यहाँनिर verbहरुको लिस्ट दिएको छ कुनमा के राख्ने र तपाईले यो गर्न सक्नुहुनेछ। ठीक छ ल। अब अर्को गरौँ। Tom can remember some things about his childhood but he can't remember others। Write sentences with he remembers र he doesn't remember बाट हामीले कुरा गर्नु पर्यो। ल 1 मा के गरेको छ त? He was in hospital when he was a small child, he can still remember things, he remembers being in hospital when he was a child। 2 he cried on his first day at school, he doesn't remember this। म नि रोएको थिएँ रे तर मैले पनि सम्झेको थिएन छैन हैन हो। सो मैले के लेखे त he doesn't remember crying on his first day at school। अब रिमेम्बर भनेको यस्तो वर्ड हो जसमा चाहिँ to पनि लाग्छ ing पनि लाग्छ हो। ठ्याक्कै यसको डिफरेन्स के हो त? मैले
अगाडिको भिडियोमा ठ्याक्कै कुरा गरेको थिएँ। अब मैले छोटोमा भन्नु पर्यो भन्दाखेरि ल म भनिदिइहाल्छु नि हैन। जब रिमेम्बर र आइएनजी लाग्छ तब चाहिँ के चाहिँ भनेको भन्दाखेरि आई डिड इट, मैले त्यो काम गरिसकेँ र मैले एन्ड आई रिमेम्बर, र मैले अहिले चाहिँ रिमेम्बर गरेँ। अब टु लाग्यो भने रिमेम्बरसँग टु आयो भने के हो त भन्दाखेरि मैले गर्नुपर्छ भनेर मैले सम्झेँ। आई रिमेम्बर that I had to do it, so I did it. I remember that I do it, so I did it भनेर चाहिँ हामीले बुझ्छौँ है त। यो कुरा अहिले हामी यतापट्टि इम्प्लिमेन्ट गर्छौँ। यसमा 3 मा हेरौँ। Once he fell into the water, he remembered this. उसले चाहिँ यो चाहिँ रिमेम्बर गरिरहेको छ। He remembers falling into the river. He remembers falling into the river. हो, यो चाहिँ he did it र उसले रिमेम्बर पनि गर्यो। 4. He said he wanted to be a doctor. He doesn't remember this. Sorry. He doesn't remember wanting to be a doctor. He doesn't remember wanting to be a doctor. 5. Once he was beaten by a dog. He doesn't remember this. He doesn't remember being beaten by a dog. ठीक छ। 6. His sister was born when he was 4. यो चाहिँ उसलाई थाहा छ। He remembers his sister being born. He remembers his sister being born. है, यसरी हामीले यो गर्यौं। अब हाम्रो लास्ट एउटा छ, यो पनि हामी गरिहालौँ हैन। के छ त यसमा भन्दाखेरि complete the sentences with a suitable verb in correct from ing अथवा to राखेर गर्नु पर्यो। ल 1 को ए मा हेरौँ। के गरेको छ त भन्दाखेरि please remember to lock the door when you go out भनेको छ। अब बी मा he says we have met before but I don't remember meeting him. मैले उसलाई भेट्दै गरेको हैन, यो and I don't remember meeting him. मैले उसलाई भेटेको मलाई चाहिँ थाहा छैन भनेर भनेको हो। यहाँनिर माथि हाम्रो के लेखेको छु त मैले भन्दाखेरि आइएनजी आयो भने आई रिमेम्बर इट, सरी आई डिड इट अनि आई रिमेम्बर इट भन्ने कुरा हो, भन्ने कुरा गरेको छु हैन। यहाँनिर पनि त्यस्तै छ हेर्नु न। यहाँनिर चाहिँ डन्ट छ नि त भनेपछि नेगेटिभ, मैले त्यो गरेको छैन र मलाई थाहा पनि छैन भनेको जस्तै हो। अब अरू गर्दाखेरि इट विल बी मोर क्लियर है त। ल सी को हेरौँ त। समवन मस्ट ह्याभ टेकन माई ब्याग, आई क्लियरली रिमेम्बर। ल ठिक छ। अब यसमा चाहिँ कुरा छ है त। सीमा I clearly remember ... it by the window and now it isn't here. Someone must have taken my bag. I clearly remember. मैले त्यहाँ झ्यालमा राखेको थिएँ, त्यो त मैले रिमेम्बर गरेको छु नि त। I did it माथि यहाँनिर हेर्नुस् त। I did it and I remember भनेपछि I clearly remember putting it by the window and now it isn't there. D. When you see Steve, remember to say hello to him from me. भनेको त्यो काम गरेको छैन र कसैले चाहिँ रिमेम्बर गराइदिरहेछ। आई रिमेम्बर द्याट आई डु इट सो आई डिड इट भन्ने कुरा छ है। यसपछि मैले तल लगेँ, अब तपाईँले आइडिया पाइसक्नुभयो होला। ओके, एले भन्यो यु लेट मी सम मनी अ फ्यु मन्थ्स अगो। बीले भन्यो डिड आई, आर यु स्योर? हो त होइन, पैसा दिएर बिर्सिने मान्छे, आहा कस्तो राम्रो है, मलाई नि कसैले दिएर बिर्से पनि हुन्थ्यो नि। ल जोक्स अपार्ट बीको हेरौँ। डिड आई, आर यु स्योर? आई डोन्ट रिमेम्बर
lending you any money. Lending you any money. F मा एले भन्यो डु यु रिमेम्बर that your sister. B ले भन्यो नो आई फरगट आई विल फोन हर टुमारो. अब फोन गर्ने भनेपछि अब कल नै त हो नि अथवा फोन. डु यु रिमेम्बर टु कल यर सिस्टर अथवा फोन हर सिस्टर फोन यर सिस्टर भन्ने कुरा छ. ल अब 2 मा हेरौँ. 2 को ए द कोर्स आई डिड वाजन्ट भेरी गुड बट आई डोन्ट रिग्रेट डुइङ इट. B I knew they were in trouble but I regret ... I did nothing to help them but I regret to say I did nothing to help them. C it started to get cold and he regretted not wearing his coat. D I now regret quitting my job. It was a big mistake. क्विटिङ माई जब अथवा लिभिङ माई जब अथवा गिभिङ अप माई जब यहाँ चाहिँ आफ्नै सुइटेबल वर्ब राख्न सक्नुहुन्छ. 3A बेन जोइन द कम्पनी 9 years ago. He became assistant manager after 2 years ago and a few years later he went on to become manager of the company. B I can't go on ... here anymore. I want a different job. भनेपछि I can't go on working here anymore. I want a different job. C when I came into the room, Lisa was reading a book. She looked up and said hello then went on reading her book. हो यो चाहिँ हामीले ठ्याक्कै यही कुरा छ एउटा प्रेसिडेन्टको कुरा लिएर चाहिँ गो अनसँग आइएनजी र गो अनसँग टुको बारेमा गरेका थियौँ. त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई क्लियर हुन्छ. डी फुड प्राइसेस हेभ गन अप अगेन. हाउ आर वी गोइङ टु म्यानेज इफ द प्राइस गो अन राइजिङ अथवा इन्क्रिजिङ अथवा गोइङ अप. तपाईँले आफ्नो सुइटेबल वर्ब लेख्न सक्नुहुन्छ है. ल हामीले यो यसरी गऱ्यौँ है. तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला. र आइएनजी र वर्ब प्लस आइएनजी र वर्ब प्लस टूको चाहिँ 3टा पार्ट हुनेवाला छ. थ्योरिटिकल भिडियोको अनि ग्रामरको नि 3टा पार्ट हुनेवाला छ. सबैको लिङ्क दिएको छ अथवा दिएको छैन भने पनि नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर इङ्ग्लिसको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ. त्यति भन्दै अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य. पिस.